नेपाली मन मन को आवाज हो यो रेडियो सानवी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड फन्डे। फ्रिक्वेन्सी मोडुलेसनको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सानभी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले शनिबारदेखि बिहिबारसम्म राति 9:15 बजेदेखि 10 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ। आज भने हामीले अहिले यो कोरोनाको कारणले गर्दा जब कोरोना संक्रमित हुन्छन् र निको भएपछि घर फर्कन्छन् उनीहरूलाई समाजले हेर्ने दृष्टिकोणमा अत्यन्तै फरक पाइएको छ, जसले गर्दाखेरि केही जो संक्रमित निको भएर घर फर्किए खुसीका साथ उनीहरूले खुसी साट्न नपाई आत्महत्या गरेका खबरहरू पनि आइरहेका छन्। यसले गर्दाखेरि समाजको दृष्टिकोण कता गइरहेको छ, हाम्रो समाजले गरेका चिन्तनहरू र यसले पार्ने प्रभावहरू, त्यस्तै कोरोना न्यूनीकरणको लागि सरकारले गरेका कामहरू, सरकारले के स्वास्थ्य मात्र हेरिरहेको छ, अन्य क्षेत्र मात्र हेरिरहेको छ अथवा सामाजिक जीवन पनि हेरिरहेको छ, सामाजिक जीवन कतिको महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा आज हामीले समाजशास्त्री अजिता गौतमसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। स्वागत छ म्याम हजुरलाई। अहिले यो कोरोना संक्रमित अथवा कोरोनाको जुन प्रकारको जोखिम छ त्यस पछाडि केहीले उपचार गराइरहेका छन्, केही उपचारपछि निको भएर घर फर्किएका छन्, तर कतिपय अवस्थामा उनीहरू निको भएर आफ्नो गाउँ समाजमा पुगिसके भने पुगिसकेपछि गाउँ समाजले हेर्ने दृष्टिकोण भने फरक पाइएको छ। हजुरले कस्तो महसुस गर्नुभएको छ, कस्तो खालको पाउनु भएको छ नि उनीहरू जो कोरोना संक्रमित निको भएर घर फर्किएपछि समाजले हेर्ने दृष्टिकोणमा? जसमा सान्दर्भिक छ, कहिले असाध्यै सबैले जानकारी पाउनुपर्ने पनि कुरा छ, र यो चाहिँ कोरोना यो विश्वव्यापी महामारीको रूपमा फैलिएको छ, यो सबैले जानेको कुरा हो। तर बिरामी पर्नु, त्यसबाट सन्चो भएर घर फर्कँदा पनि समाजले नस्वीकारेको अथवा समाजले उसलाई चाहिँ तिरस्कार गरेको कुरा चाहिँ डरलाग्दो समस्याको रूपमा हामी त्यहाँ देखा परेको छ। र यो डरलाग्दो समस्याको रूपमा किन देखा पर्यो भन्ने कुरामा चाहिँ हामीले केही कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो रोगपट्टिको अज्ञानता नै हो। यो रोग के हो, कसरी सर्छ र कस कसलाई सर्छ, जसले त्यो के अरे सन्चो भएर पनि फर्केका मान्छेहरूलाई चाहिँ राम्रोसँग स्वीकार गर्नुभएको छैन, समाजमा वितृष्णा फैलाउनु भएको छ, उहाँहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने यो रोग आज उसलाई लाग्यो भने भोलि मलाई पनि लाग्न सक्छ, मेरा परिवारकालाई पनि लाग्न सक्छ, र मैले सबैभन्दा धेरै माया गरेको मान्छेलाई पनि लाग्न सक्छ। र यसरी उसलाई लाग्दा पनि जसरी मैले अर्काको लागि तिरस्कार गरेँ त्यस्तै गरी मलाई गरेँ भने त्यसमा कति पीडा हुन्छ भन्ने कुरा मान्छेले नबुझेर यो कुरा गरेको हो। मानिसहरूलाई यो कुरा सम्झाउनु पर्छ, यो रोग जोसुकैलाई पनि लाग्न सक्छ, लाग्नुभन्दा पनि अहिले मानिसहरू त्यो रोगबाट छुटकारा पाएर घर आउँदाखेरि खुसी हुने अवस्था देखिएको छैन, समाजले उनीहरूलाई अझै नराम्रो नजरले हेरेर आत्महत्या गरेको अवस्था पनि छ। हो, यो हामीहरूले नबुझेको हो र कतिपय मामिलामा हामीले बुझाउन नसकेको पनि, जस्तै जसले तिरस्कार गर्नुभएको छ उहाँले बुझ्नुभएको छैन, र हामी समाजमा बस्ने मान्छेहरूले उहाँहरूलाई बुझाउन कतिपय मामिलामा कमजोरी पनि भएको हुनसक्छ। किन भन्दा यो रोग हो, यसले कसैलाई पनि त म भन्दैन, हामी पनि त्यो रोग लाग्छ कि भनेर तयारी भएर बस्नुपर्ने हुन्छ, र हामीलाई पनि त्यस्तै गर्यो भने हामीले कस्तो पीडा भएर गुज्रिन्छौँ त भनेर एकचोटि महसुस गर्ने हो भने कसैले पनि त्यसरी फर्किएका मान्छेहरूलाई चाहिँ तिरस्कार गर्ने परिस्थितिको जन्म नै हुँदैन। भनेको यथार्थ भन्दा भ्रम र हल्ला बढी भएको, सचेतनाको कमी भएको, हल्ला बढी भन्दा पनि आजभोलि सामाजिक सञ्जाल, हल्ला पनि नभनौँ यसलाई, सामाजिक सञ्जालले चाहिँ जानकारी पुर्याउने सन्दर्भमा चाहिँ
पुर्याउन पर्ने जानकारी कम पुगेको र कतिपय नपुर्याउँदा हुने जानकारीहरू चाहिँ बढी पुगेको अवस्थाले यस्ता कुराहरू सिर्जना भएको। तपाईँले सामाजिक सञ्जाल जोडिहाल्नुभयो, सामाजिक सञ्जालमा अहिले पछिल्लो समय यही कोरोनाको विषयलाई लिएर विभिन्न कुराहरू भाइरल भइरहेका छन् अनावश्यक रूपमा, जुन हुनु नपर्ने थियो। यसले गर्दाखेरि समाजमा पर्ने असर कस्तो हुन्छ नि? हामीले सामाजिक सञ्जाललाई भर्खर भर्खर हामी नेपालीहरू चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्नलाई सिक्दैछौँ र हामीले त्यहाँ प्रयोग भएका सबै कुराहरू चाहिँ ठिक हुन् भन्ने नजरले हेरिराखेका छौँ। यो चाहिँ हामीसँग भएको भ्रम हो। सामाजिक सञ्जालमा कसले पोस्ट गरिराखेको छ, कति आधिकारिक स्रोत हो, यो भनेको हो कि होइन भन्नेतर्फ हामी लाग्दैनौँ। जो कसैले पनि ल भन्नु जस्तै हामी त माथिल्लो तहदेखि नै सरकारको तहबाट पनि यस्ता किसिमका भ्रामक समाचारहरू आइरहेका, त्यसलाई खण्डन गर्ने प्रयास नभएको, त्यो कारणले गर्दा जनता चाहिँ त्यो बाटोमा त्यो लहै लहैमा अगाडि बढेको अवस्था हो। यसलाई चाहिँ सरकारी स्तरबाट पनि आधिकारिक कुराहरूलाई मात्रै अगाडि लिएर आउने, यी कुराहरू हुन् भनेर बारम्बार जनतालाई यी कुराहरू हुन्, हामीसँग यी चिज छन्, यी कुराहरू हुन् भनेर जनतालाई त्यस बारेमा जानकारी गराउनुपर्छ। यसले चाहिँ अलिकति हामीलाई नकारात्मक बाटोतिर लैराखेको छ। यसमा हामी सबै सचेत हुन आवश्यक छ, किनभने यसले समाजलाई दूरगामी रूपमा नराम्रो खालको असरतिर लैजान्छ। जस्तै अहिले कोरोना नियन्त्रण गर्नु भनेर योभन्दा अगाडि जब नेपालमा दोस्रो कोरोना संक्रमित भेटियो, त्यस पछाडि सरकारले अत्यन्तै लामो समय लकडाउन लगायो र बिचमा केही समय खुल्यो पनि। तर अहिलेको अवस्था कुरा गर्ने भने लकडाउन देशभरि नभए पनि अधिकांश जिल्लामा 40-50 करिब करिब जिल्लामा चाहिँ निषेधाज्ञा छ, जुन लकडाउन सरह नै हो। यो यसले गर्दाखेरि पार्ने असर कस्तो हुनसक्छ? यसले भवितव्यमा लिएर आउन सक्ने जोखिम कस्तो हुनसक्छ नि समाजमा पार्ने असर? यो लकडाउन आवश्यकता पनि होला तर यसको समाधान चाहिँ होइन। जसरी हामीले लकडाउनलाई गर्नु आवश्यकता देखियो तर यसमा चाहिँ सरकार अलिकति मामिलामा चुकेको छ। सरकारले पूर्व तयारी बिनै जस्तै दोस्रो संक्रमित भेटिँदाखेरि हामीले लकडाउन गऱ्यौँ, लामो समयसम्म गऱ्यौँ, त्यसपछि खोल्यौँ, त्यसपछि बढ्यौँ, अहिले फेरि गऱ्यौँ भन्दा यो मामिलामा चाहिँ सरकार अलिकति अनप्लान जस्तो देखियो। यसलाई चाहिँ योजना बिना र अरूले के गरे भन्ने मामिलालाई अगाडि बढाएर गयो। यसमा हेर्दाखेरि हाम्रो सामाजिक दृष्टिकोणले पनि कतिपय कुराहरूलाई हेर्नुपर्नेछ। अहिले कतिपय मान्छेहरू बाहिर निस्किनु हुँदैन भनेर भनेको छ, व्यक्तिहरूले जागिर गुमाइरहेको छन्, रोजीरोटी गुमिरहेको छ, उनीहरूलाई रोग लागेर मर्नुभन्दा पनि खाना नपाएर मर्ने अवस्था पनि सिर्जना भइरहेको छ। यो सन्दर्भमा चाहिँ हामी असाध्यै वैज्ञानिक तरिकाबाट अगाडि बढ्नुपर्नेछ। हुन त हामीले यो कल्पना गर्न सक्छौँ कि सक्दैनौँ, जबकि हाम्रो प्रधानमन्त्रीकै लेभलबाट त्योभन्दा फरक किसिमका अप्रमाणित कुराहरूलाई पनि यो हो भनेर सामान्य हल्का रूपमा लिइएको छ। त्यही कुराले गर्दा जनतालाई यस्ता भ्रमहरू परेको हुन्। यसले समाजलाई लामो समयसम्म नकारात्मक असर पारिरहन्छ। हेर्नुहोस् त, यो पीडाबाट यो कोरोनाले मान्छेलाई रोग त लागेको छ तर पनि कति उनीहरूले रोजीरोटी गुमाइरहेका छन्। हामीले त्यसको वैकल्पिक व्यवस्थाहरूको व्यवस्थै नगरिकन लकडाउनलाई लामो समयसम्म लम्ब्याउँदा अर्थतन्त्रमा असर त एकातिर पर्छ नै तर पनि व्यक्तिको सामाजिक जीवनमा सबैभन्दा ठुलो असर पर्ने देखिन्छ। यसले जस्तै हजुरले जोडिसक्नुभयो, रोजगारी गुमेको, आर्थिक रूपमा पछि पर्ने अवस्था आउँछ यही लकडाउन निषेधाज्ञा कारणले गर्दाखेरि, भोगभोगै मर्ने अवस्था त्यो सिर्जना भइसकेको अवस्था छ, जनताले सरकारबाट सुरक्षित महसुस गर्न पाइरहेको अवस्था छैन। यस्तो अवस्थामा अब सरकार यस्तै गरी अगाडि बढ्ने हो अथवा हामी नै बदलिनुपर्ने हो, सरकारको आश गर्न छोडेर हामी नै बदलिनुपर्ने हो, हाम्रो रहन सहन बदल्न पर्ने हो, के हुन्छ नि, के जरुरत हुन्छ यसको लागि चाहिँ ब्यालेन्स गर्नको लागि? यो एउटा रोगको माग पनि हामी फरक तरिकाले जिउन सिक्ने भन्ने यो अहिलेको रोगको प्रकृतिको कारणले यो नयाँ माग पनि हो। किनभने हामी जसरी हिँडिरहेका थियौँ, जसरी जीवनयापन गरिरहेका थियौँ, अबको परिस्थितिमा चाहिँ यो खालको जीवनयापन, यो खालको सबै कुरा चाहिँ सम्भव छैन। यो चाहिँ स्वाभाविक कुरा देखिएको छ र यो सँगसँगै भन्दाखेरि सरकारले केही गर्नु पर्दैन भनेको होइन। हाम्रो अहिले हेर्दा हाम्रो सरकारसँग कुनै तयारी नै देखिँदैन। जस्तै भन्नुहोस्, अस्ति भर्खर मात्रै पनि हाम्रो बिचल्लीमा परेका श्रमिकहरूलाई लिन भनेर नेपालबाट उहाँ कता दुबई कता गए अनि त्यसपछि रित्तै विमान फर्क्यो। अन्त सरकारको खर्च त भयो नि तर कति आशा गरेर बसेका श्रमिकहरू आउन पाएनन्। त्यसबाट उनीहरूलाई परेको चोट, उनीहरूलाई परेको अप्ठ्यारोको कसले मूल्याङ्कन गर्छ? हाम्रो लागि त जस्तै भन्नुहोस् त, हामीले ट्याक्स तिरेर सरकारहरूको कामकाज चलाइराखेका छौँ भने यहाँबाट उहाँ श्रमिकलाई लिन गएको जहाजको
खर्च आउँदा लागेको जहाजको खर्च त हामीले बिहोर्नुपर्छ नि, तर सरकार रित्तै खर्च्यो, त्यसको उपलब्धि जिरो भयो भन्दा यस्ता सन्दर्भहरूमा सरकार प्रत्येक पटक भन्नु न कैयौँ पटक चुकिराखेको छ। यस्ता असाध्यै मानवीय संवेदनासँग सम्बन्धित कुराहरूमा सरकार चनाखु हुनुपर्ने आवश्यकता हो। अझै पनि सरकारले यही सरकारका मान्छेहरू सचेत हुने हो, उनीहरूले यो समस्या सबैको समस्या हो र सरकार भनेको त सबैको गार्जियन हो नि, सरकारको त जिम्मेवारी हो जनतालाई संरक्षण दिनु, जनताहरूको जीव धनको सुरक्षा गर्नु त सरकारको जिम्मेवारी हो नि। त्यो जिम्मेवारीमा सरकार धेरै चुकेको छ, अझै पनि सरकारले राम्रोसँग सोचेर व्यवस्थित तरिकाले ती कुराहरूलाई चाहिँ ध्यान दिएर योजनाबद्ध तरिकाबाट अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। यो महामारीले अझै विकराल रूप निम्त्याउँछ। जस्तै अहिलेको अवस्थामा हामीले हाम्रा दिनचर्याहरू जसरी पहिला बितिरहेका थिए, जसरी हामी कामहरूमा कामहरू गर्दाखेरि असावधानी, अहिलेको अवस्थाको कुरा गर्ने नि, असावधानी त्यति बेला थियो र हाम्रा सम्पूर्ण कुराहरू परिवर्तन गर्दै जाँदाखेरि यसले दबाब सिर्जना गरिरहेको छ अथवा दबाबका बिच बाँच्न सक्ने बनाइरहेको छ हामीलाई व्यक्तिमा परेको प्रभावको कुरा गर्दा। पनि सधैँभरि थ्रेट मात्रै सिर्जना गर्दैन, त्यहाँभित्र कतिपय अपर्चुनिटीहरू पनि हुन्छन् भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अहिले डाइरेक्टली हेर्दाखेरि यसले तल्लो लेभल जसले चाहिँ दिनदिनै गरेर खान पर्नेछ त्यसकालाई चाहिँ असाध्यै ठुलो मारमा गरे पारेको छ। अहिले हेर्दै जाँदा त हामीले के पनि देख्न सक्यौँ भने जो मान्छे राम्रै आम्दानी गरेर बसिरहेको थियो त्यो मान्छेको समेत दैनिक जीवनयापनमा यसले डरलाग्दो किसिमको असर पारिरहेको छ, यसबाट हामी अछुतो हुन सक्दैनौँ। र यो सन्दर्भलाई हेर्दाखेरि हामी भन्ने बित्तिकै हाम्रो जीवनयापन त पक्कै बदल्नु पर्छ, यहाँभित्र थ्रेट त छ नि हामीलाई, हामी बाँच्ने हो कि होइन, आज हामी यसरी छौँ भोलि हामी हुन्छौँ कि हुन्नौँ, रोगकै कारणले गर्दा हामी जान्छौँ कि, कति बेला के हुन्छ भन्ने यो कुरा त अनिश्चित छ। यो अनिश्चितताभित्र हामी असाध्य सजग भएर सचेत भएर हामी सबैले सचेत भएर सजग भएर र वैकल्पिक तरिकाले बाँच्न सिक्नु अबको आवश्यकता हो। यो व्यक्तिमा परेको असर र समाजमा परेको असर उस्तै उस्तै हो अथवा फरक हुन्छ के देख्नु भएको छ हजुरले? व्यक्ति समाजमा रहन्छ, व्यक्ति कई क्रियाकलापहरू अन्ततगत ठुलो रूपमा हुँदै जाँदा एउटा समाजको निर्माण हुने हो र समाजले राष्ट्र निर्माण हुने हो, यो कुरा चाहिँ हामीले नकार्न मिल्दैन। आज एउटा व्यक्तिलाई समस्या पर्यो भनेको कुरा त्यो फेमिलीलाई परेको समस्या हुन्छ, व्यक्तिको कारणले फेमिलीलाई असर परिरहेको हुन्छ, फेमिलीको कारणले गर्दा समाजका अरू अरू फेमिलीलाई पनि हुन्छ र समष्टिगत रूपमा देश नै अथवा एउटा व्यक्तिको कारणले गर्दा देशमै नै रुग्ण रूपमा समस्याहरू देखा पर्छ। यी कुराहरूले गर्दा एउटा व्यक्ति हो भनेर हामीले नकार्न मिल्दैन, व्यक्ति पनि एउटा अङ्ग हो, यो त राष्ट्रको एउटा अङ्ग हो, एउटा जिम्मेवार पक्ष हो, र त्यो व्यक्तिमा परेको समस्या आज उसको समस्या देखिन्छ गर्दा गर्दा यो त देशको समस्या हुनसक्छ, त्यसले गर्दा हामी व्यक्तिसँग भनेर छुट्टिन मिल्दैन। भनेको व्यक्तिमा परेको असर र समाजमा परेको असर उस्तै नै हो, उस्तै नै हो, व्यक्तिलाई परेपछि समाजले समाजमा यसले असर छोड्छ र समाज बसे त्यस्तो समष्टिगत रूपमा देशलाई नै यसको असर पर्छ। त हजुरले देखे अनुसार अब परिवारमा आउने परिवर्तन, समाजमा सामाजिक जीवनमा आउने परिवर्तन कस्तो हुन्छ होला यस पछाडि? अब यसले दुई खालका परिस्थितिहरू जम्मा गरेको छ, जस्तो यसले हेर्दा एउटा समाजमा समाजीकरणको प्रक्रिया फरक खालको समाजीकरणको प्रक्रिया भएको छ, पहिला चाहिँ सबैजना बाहिर बाहिर छुट्टा छुट्टै ठाउँमा हुन्थ्यो भने अहिले चाहिँ सबै मान्छेहरू घरमै रहेर आफ्नो आफ्नो काम गरेको अवस्था छ भने अर्कोतर्फ यही एकै ठाउँ बसाइको कारणले गर्दा कतिपय घरेलु हिंसाका घटनाहरू त्यो डिप्रेसनका कुराहरू यहीबाट उब्जिन्छ। जब सबैजना एकै ठाउँमा बसिरहेको छ, उनीहरूको वैकल्पिक आय आर्जनको अवस्था छैन र सबैलाई एक दुईजनाले कमाएर धान्न पर्ने जिम्मेवारी छ, तर त्यो धान्न पर्ने जिम्मेवारी पनि यही बन्दाबन्दीको कारणले गर्दा उसले गुमाउँदैछ भनेपछि त यसले त व्यक्तिको जीवनमा असाध्यै ठुलो र डरलाग्दो समस्या सिर्जना गर्छ। यो समस्याबाट बच्नको लागि सरकारको संरचनागत कुराहरूमा हेर्नुपर्छ, यो आजको भोलि अहिले भर्खर हुने कुरा होइन, यत्रो 4-5 महिनाको अवधिमा पनि सरकारले संरचनागत रूपमा केही पूर्व तयारीहरू गरे जस्तो मलाई लाग्दैन, किन सरकारले आजको कुरा र भोलि असर गर्ने कुराहरू गरिरहेछ। यो खर्च गराएको प्रवृत्तिले, यो काम गराएको प्रवृत्तिले लामो समयमा
समाजभित्रका व्यक्तिहरूलाई झन् डरलाग्दो गरी अझै अप्ठ्यारो गरेर असर सिर्जना गर्छ। स्वास्थ्यमा मात्र होइन, सामाजिक जीवनमा पनि यसले अत्यन्तै नकारात्मक प्रभाव पार्छ। अहिले यो समयमा मानिसहरूको रोजगारी गुमिरहेको छ एकातिर, अर्कोतिर भान्सा महँगिँदै गइरहेको छ, यो बिचको खाडल छ नि, यसलाई ब्यालेन्स होला अथवा नहोला? अब यो भित्र हामीलाई तल्लो लेभलदेखि हामीले हेर्नुपर्ने स्थिति छ। जस्तै यसको समस्याको जड त हामीले यो रोग पेन्डामिक हो भनेर भनेपछि अब यसलाई समाधानको उपायतिर सबै, अब त अहिले त सबै चुनाव भइसकेका छ, लोकल स्थानीय सरकार पनि छ र स्थानीय सरकारले यी यस्ता समस्याहरूलाई चाहिँ अब टिपेर राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि व्यक्तिको रोजगारी गुम्नुभन्दा पनि व्यक्तिमा उत्प्रेरणा, जस्तै मोटिभेसनल समस्याहरू आइरहेको छन्। जस्तै भन्यौँ यो अवधिमा कति धेरै आत्महत्याका घटनाहरू भए, अब पनि समाज अब त्यसरी अगाडि नबढोस् भन्नको लागि स्थानीय निकायलाई परिचालन गरेर सरकारले यी रोजगारी गुमेका व्यक्तिहरूको बारेमा सङ्कलन गर्नुपर्छ। उनीहरूलाई कसरी हामीले उनीहरूलाई उत्प्रेरणा दिँदै, आज 1 किलो चामल दिएर होइन, उसलाई हामीले उत्प्रेरणा दिँदै, आजको दिएको सामान त उसले खान्छ, यो आवश्यकता छ, तर पनि उसलाई हामीले ल है यो रोग यस्तो हो, अब हामी यसरी यसबाट बच्न सक्छौँ, यसका सुरक्षाका उपायहरू यी कुराहरू गर्नुपर्छ। जस्तै निश्चित मापदण्डहरू तोकिएको छन् नि, अहिले डब्ल्युएचओले तोकेको मापदण्डमा मिनिमम रूपमा पनि न्यूनतम रूपमा हामीले ती कामहरू गर्दै जानुपर्छ र न्यूनतम रूपमा हामीले गरेका कुराहरूभित्र सरकारले यो यो कारणबाट हामीलाई फेसिलिटेट गर्छ। सरकारले चाहिँ यो यो गर यसरी जाँदैछु म र तपाईँहरूलाई चाहिँ यसरी हामीले सपोर्ट गर्छौँ भनेर उसको आत्मबल बढाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता छ। जस्तै पारिवारिक घटनाको कुरा गर्ने हो भने हिंसा सम्बन्ध विच्छेदका कुराहरू अहिले अहिलेको समयमा बढिरहेको अवस्था छ, यसमा कतै हामी चुक्यौँ अथवा सरकार नै चुकेको हो? घरेलु हिंसाका कुराहरू, सम्बन्ध विच्छेदका कुराहरू, सबैभन्दा पहिलो त अब सरकारको पूर्व तयारी बिना नै यो कार्यक्रम के अरे लकडाउन अथवा बन्दबन्दी सुरु गर्यो भनेर मैले अगाडि नै भनिसकेँ। रोगलाई कम आकलन गरियो, जस्तै विश्वमा अरू कतिपय देशहरू छन् उनीहरू चाहिँ समयमै त्यो रोगलाई अन्दाज नजरअन्दाज नगरेर अन्दाज गरेर जाँदाखेरि अहिले त्यहाँ चाहिँ यस्तो विकराल रूप नभएको कुराहरू पनि हामीले देखिन्छ। ताइवान छ, भियतनाम छ, यस्ता देशहरूमा चाहिँ उसले सुरुमै आउने बित्तिकै त्यहाँ एउटा सुरक्षाको उपाय अपनाएपछि त्यसबाट बच्न सकेको अवस्था छ। हामी सुरुकै अवस्थामा त्यो सन्दर्भबाट चुकिसक्यौँ, अब हामी त्यहाँ चाहिँ यो प्रशस्त मात्रामा फैलिएको अवस्था छ। अब हामीले यसबाट छुटकारा पाउने भनेको यसबाट हामीले यसलाई चाहिँ बढ्न नदिने, यसलाई अब कसरी बढ्न दिन न बढ्न नदिकन अथवा कम गर्न सकिन्छ, त्यसमा हामी कसरी चनाको हुनुपर्छ र व्यक्तिलाई सरकारले एउटा सुरक्षित अवतरण गर्ने उपायको रूपमा खोज्नुपर्ने हुन्छ। हामीसँग ती स्ट्रक्चरल मेकानिजमहरू एकदम कमजोर रूपमा देखिएको छ। सरकारको स्थायी संरचनामा विकास नगरिकन अहिलेको विकासीय तरिकाले खर्च गरेर न सम्बन्धित व्यक्तिले पाउँछ, न त्यसले स्थायी रूपमा लाभ हुन्छ, न व्यक्ति त्यसबाट अगाडि बढ्न सक्छ। जस्तै अन्य क्षेत्रहरूलाई अब सन्तुलित बनाउँदै जानको लागि विभिन्न कदमहरू अथवा विभिन्न योजनाहरू सरकारले बनाइरहेको अवस्था छ, तर सरकारले सामाजिक जीवन र महामारी पछिको जीवनको विषयमा खासै नसोचेको हो? यस्तो छ, हाम्रो सन्दर्भमा के छ भने अहिले सामाजिक जीवन र समाज भन्ने बित्तिकै जोसुकैले पनि यसलाई कम आकलन गर्छ। किन भन्दा यसको महत्त्व बुझ्न नसक्नु सबैभन्दा ठुलो भूल हो। भोलि त अब यही समस्या देखिने भयो नि, संरचनाको बारेमा जानकारी नराखिकन हाम्रो समाज कसरी बनेको छ, हाम्रो समाजभित्र के कस्ता कुराहरू छन् भन्ने संरचनागत कुराको बारेमा जानकारी नभएको कारणले गर्दा सरकारले पनि समाजशास्त्रीहरूसँग कन्सल्ट गर्नु पर्यो। अब हामी अगाडि कसरी बस्न जान सक्छौँ, हाम्रो समाजलाई हाम्रो परिवारलाई यसले कम खेती गरेर, अब खेती त गरिरहेको छ र पनि यो खेतीलाई कम गराएर हामी सामाजिक संरचनालाई र व्यक्तिको मनोबललाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा त्यो पोलिसी मेकिङको सन्दर्भमै समाजशास्त्रीहरूसँग सामाजिक संरचनाको बारेमा सरकारले जानकारी लिएर पोलिसीहरू बनाउनुपर्छ। महामारी पछिको जीवन कस्तो होला, हजुरले केही आकलन केही सोच्नु भएको छ होला नि?
अब यो चाहिँ मैले अन्दाजको भरमा भन्ने कुरा हो, यसमा चाहिँ मेरो त्यस्तो दखल छैन। किन भन्नुहुन्छ भने अहिलेसम्म त हामीले जे भोगिरहेछौँ त्यो कुरा हो, महामारीले कस्तो रूप लिन्छ, यो महामारी कहाँ जान्छ भन्ने कुरा चाहिँ यो टेक्निकल एस्पेक्टको कुरा हो, मेरो विज्ञताले यसलाई चाहिँ भेट्दैन। जस्तै आत्महत्याको दर पनि तीव्र बन्दै गइरहेको समाचारहरू पनि आइरहेका छन्, हजुरले पनि अध्ययन गर्नुभएको होला, यसलाई सामाजिक अपहेलनाको असर हो अथवा सामाजिक अपहेलना सहित मनोविज्ञानको असर हो कि हुन्छ नि यसमा खास कसरी नियन्त्रण गर्न सकिएला? दुई तिनटा खालका कुराहरू छन् यहाँभित्र हेर्दाखेरि, यो आत्महत्याको कुराहरूलाई हेर्दा कतिपय आत्महत्याहरू चाहिँ जागिर गुमाएको कारणले हामीले डाइरेक्ट देख्न सक्छौँ, काम गर्ने श्रमिकहरू उनीहरूले जागिर गुमाइरहेका छन्, त्यो जागिर गुमाएको पीडाले गर्दा परिवारलाई धान्न पर्ने जिम्मेवारी छ, त्यो पीडाको कारणले गर्दा व्यक्तिले आत्महत्या गरेका छन् भने कतिपय त्योभन्दा फरक खालका आत्महत्याहरू पनि छन्। यो एकाङ्गीपन र यसले निम्त्याएको निम्त्याउने पछिको भयावह स्थितिलाई सोचेर पनि समस्या परिसकेका छैन तर भयावह स्थितिबाट मान्छे निराश भएर पनि आत्महत्या गरेको अवस्था छ। यो आत्महत्या चाहिँ विशुद्ध सामाजिक चिज हो, यहाँभित्र सामाजिक संरचनाका कुराहरू समाजले गर्ने व्यवहारहरूको चाहिँ प्रत्यक्ष रूपमा असर परिरहेको हुन्छ। जस्तै अहिलेको अवस्थामा कोरोना महामारी न्यूनीकरण गर्नको लागि सामान्य जनताले पनि के भनिरहेका छन्, मात्र लकडाउन निषेधाज्ञा बन्दाबन्दी मात्र सरकारले देखिरहेको छ, अरू विकल्प सोचेको छैन भनेर सामान्य जनताले पनि भनिरहेको अवस्था छ। हजुरले के देख्नु भएको छ, के कुराहरूमा चुक्यो जस्तो लाग्छ अथवा सरकारले गरेका काम कारबाहीहरू ठिक छन् यतिले नै पुग्छ भन्ने के लाग्छ नि हजुरलाई? अब जनताले जे सोचेका छन् म पनि जनता हुँ, म पनि त्यही लाइनमा पर्छु, यो स्वाभाविक कुरा हो। यसको समस्याको समाधान हुँदै होइन, हामीले विश्व परिप्रेक्ष्यलाई हेर्दा पनि यो समस्याको समाधान हो भनेर कहीँ पनि देखिएको छैन। हामीले अरू देशकोलाई तुलनात्मक रूपमा हेर्दा बन्दाबन्दीले अहिले भर्खर कोरियामा तपाईँले सुन्न सक्नुहुन्छ, पहिला र रोग अब छैन भन्ने भएको थियो, अहिले फेरि यो आइरहेको छ भनेपछि अब हामीले न्यू नर्मल लाइफलाई कसरी बिताउन सकिन्छ भनेर यसको मोटिभेसनल कार्यक्रमै गर्नुपर्ने हुन्छ, यो जनतालाई सचेतना जगाउने कार्यक्रम। यसभित्र हामी आफ्नो आत्मबललाई बलियो बनाएर कसरी बाँच्न सकिन्छ, वैकल्पिक रोजगारका व्यवस्थाहरू सरकारले कसरी सिर्जना गर्न सक्छ, त्योभित्र जागिर गुमाएका व्यक्तिहरूलाई त्योभित्र कहाँनिर ठाउँ छ उनीहरूलाई आशा जगाउने कामहरू चाहिँ सरकारी स्तरबाटै र सबैभन्दा तल्लो लेभलसम्म सरकारी स्तरबाट हेर्ने सुरु गर्नुपर्छ र लोकल बडीहरूले चाहिँ त्यसलाई मोबिलाइज गरेर लैजानुपर्ने हुन्छ। जस्तै अब यो सामाजिक जीवनको विषयको कुरा गर्दाखेरि हाम्रो देशभन्दा अझै धेरै सङ्क्रमित भएको र धेरै उपचारपछि निको भएर घर फर्किएका अन्य देशहरू छन्, त्यहाँको समाज र यहाँको समाजको भिन्नता के छन् नि, त्यहाँ कसरी जीवन सामाजिक जीवन चलिरहेको छ र यहाँ कसरी कतापट्टि गइरहेको छ अहिलेको अवस्थामा हाम्रो समाज? यसमा चाहिँ हाम्रो सामाजिक बनोटको दृष्टिकोणले हामी कतिपय देशहरूको सामाजिक बनोटको दृष्टिकोण हाम्रो देशसँग मिल्दोजुल्दो पनि देखिन्छ र कतिपय देशहरूको सामाजिक संरचनाको बनोट चाहिँ हाम्रो देशभन्दा भिन्न खालको देखिन्छ। जुन देशहरूसँग हाम्रो सामाजिक संरचनाको बनोट मिल्दोजुल्दो छ त्यस्तालाई मात्रै हामीले उदाहरणको रूपमा लिन सक्छौँ। जोसँग न लिभिङ स्ट्यान्डर्ड हाम्रो जस्तो छैन, उनीहरूको सोचाइको प्रवृत्ति हाम्रो जस्तो छैन भने त्योसँग कम्पेयर गरेर हामीले अगाडि बढ्न सक्ने स्थिति हुँदैन। सामाजिक संरचना र त्यहाँको जीवनयापनका तरिकाहरू मिल्दोजुल्दोलाई मात्रै हामीले तुलनात्मक गरेर अगाडि लैजाने हो, त्यसले मात्रै हामीले केही नयाँ तरिकाले बाँच्न सकिने रहेछ भन्ने केही उदाहरणहरू चाहिँ मिल्न सक्छ। भन्नुहोस् हाम्रो देशसँग हाम्रो समाजसँग केही अन्य देशका पनि समाज मिल्छन्? मिल्छ, पक्कै पनि मिल्छ। जस्तै हाम्रो नजिकैको मित्र राष्ट्र छ भारत, भारतका सामाजिक संरचना, त्यहाँको बसा उठे र पारिवारिक बनोट यी हामीसँग मिल्दा जुल्दा किसिमका हुन्छन्। अहिले भारतमा देख्दा त छन् हाम्रो भन्दा डरलाग्दो स्थिति देखिरहेको छ होइन, किन भन्दा त्यहाँ के कारणले झन् बढे छ, अझै हामी त्यहाँ पनि के भयो भने अझै बढ्ने सम्भावना हुन्छ त भनेर हामी त त्यसमा सचेत हुनु पर्यो नि। यस्तो सामाजिक संरचनाले यस्तो गर्ने रहेछ, के कुराहरू चाहिँ हामी कहाँ पनि देखा पर्न सक्छन् भनेर हामी डेलोमा सचेत हुनुपर्छ। जसले बुझेको छैन यो त कम्युनिटी लेभलमा हामी जस्तै देशभन्दा राज्य सञ्चालन गरेका व्यक्तिहरू भन्दा हामी पनि त राज्यका अङ्ग हो नि त, हामीले जति जहाँ जे गर्न सक्छौँ हाम्रो समाजलाई सानो टुक्राको रूपमा राखेर त्यहाँ मोटिभेसनल कार्यक्रमहरू गर्नुपर्छ। मैले पनि मेरो
टोलमा भनेको छु, यहाँ हाम्रो कोरोना मेरै टोलभित्र लागिसकेको छैन, अलिकति परको साथीहरूलाई लागेको छ, मैले मेरो साथीहरूलाई जम्मा गरेर एउटा मिटिङ गरेर के भने यो रोग तपाईँलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ, र यसको लागि हामी आजैदेखि तयारी हुनुपर्छ, र यदि कसैलाई लाग्यो भने हामीले के गर्ने त भन्दा, हामीले समाजमा बाहिर बसेर हामी छोइन हुँदैन, जानु हुँदैन, तर त्योभन्दा बाहिर बसेर उसको आत्मबल बढाउने काम गर्न सक्छौँ नि हामी, यसको लागि तयारी हुनुपर्छ है भनेर अस्ति हामीले समूहमा एउटा छलफल गरेका थियौँ। यस्तै छलफलहरू प्रत्येक समाजमा प्रत्येक टोल टोलमा हुन आवश्यक छ। जब कसैलाई लाग्यो भने अर्को साथीले पनि घृणाको रूपमा नहेरोस्, बरु उसलाई आत्मबल दियोस्। मैले साथीहरूलाई भनेको छु, हामी दिनको एकपल्ट यदि हामीहरू चिनेको कसैलाई पनि यो सङ्क्रमण लाग्यो भने दिनको एकपल्ट उसको घरको तल गएर कपडी मार्ने, म तिमीसँग छु, तिम्रो आत्मबल बढाऊ, तिमी पक्कै सन्चो हुन्छौ भनेर त्यो खालको मोटिभेसन चाहिँ हामीले गर्नुपर्छ भनेर, यस्ता चिजहरूले पनि केही राम्रो छनक दिन्छ कि जस्तो मलाई लाग्छ। यो कोरोनाकै विषयलाई लिएर हाम्रो सामाजिक चिन्तन साँगुरिँदै गएको हो अथवा झन् बढी फराकिलो हुँदै गएको हो नि? अहिले यो बिचको समय चाहिँ हाम्रो सामाजिक चिन्तन धेरै फराकिलो हुन सकेको अवस्था छैन, र एक त यो 4-5 महिना लामो हाम्रो घर बसाइले गर्दा, बन्दाबन्दीको बसाइले गर्दा हामी पहिलाभन्दा अलिकति फरक तरिकाले बसाउठी गर्ने, खानपान हाम्रो धेरै रहनसहनहरूमा चेन्ज भइसकेको छ, तर अबको आवश्यकता चाहिँ हामीले परिवर्तन गरेर पुरानो त्यो लकडाउनभन्दा बन्दाबन्दीको अवस्थाको भन्दा अगाडिको हाम्रो जुन सामाजिक संरचना, जुन सामाजिक खालको एकताको स्थिति थियो, त्यो एकताको स्थितिलाई अगाडि लिएर आउनको लागि हामीले यी विभिन्न किसिमका सञ्जालहरूलाई प्रयोग गरेर अनावश्यक भ्रमहरूबाट पन्छिँदै अगाडि जानुपर्छ। जस्तै अहिले यो बन्दाबन्दी लामो समय भयो, मानिसहरू परिवारभित्रै घरभित्रै बाँच्न करिब करिब आधी वर्ष सिकिसके, यो अवस्थामा कतै आफ्नाहरू जो आफ्नोपनको आभास हुन्थ्यो त्यसमा गिरावट आउँदै जाने हो, अथवा मानिसहरू परिवारसँग मात्र घुलमिल हुने, समाजसँग चाहिँ घुलमिल नहुने खालको पो विकास हुने हो कि, त्यही प्रकारको त्यस्तो जोखिम हुन्छ कि हुँदैन? किनभने हामी सामाजिक प्राणी हो, हामी फरक तरिकाले हुर्किसकेका छौँ समाजमा, हाम्रो सामाजिक संरचना हामीले बुझिसकेको छौँ, यो विशेष परिस्थितिमा हामी यो तरिकाले बाँच्नु पर्ने आवश्यकता र रोगको माग पनि हो, भनेको अहिलेको एडजस्ट मात्र हो, पछि चाहिँ समाजमा फेरि मानिसहरू घुलमिल हुन थाल्छन्, जस्तै अब अहिले यो महामारीको बेलामा भइरहेको राजनीतिक घटनाक्रमहरूलाई पनि थोरै जोडेँ मैले, लकडाउन भएदेखि नै जुन प्रकारको राजनीतिक घटनाक्रमहरू विकसित हुँदै गइरहेको छ, सत्ता पक्ष प्रतिपक्ष लगायत जति पनि यहाँ राजनीति गरिरहेका छन् ती दलहरूमा जुन प्रकारको राजनीतिक घटनाक्रम विकसित भइरहेको छ, यसले गर्दाखेरि देशको विकास समृद्धि लगायत अन्य क्षेत्रहरूमा प्रभाव पर्छ नै, समाजमा यसले प्रत्यक्ष प्रभाव पार्न सक्ने कुराहरू के हुन्? एउटा कुरा के भयो भने हामीले जेलाई अहिलेको राजनीति भनेर भने राजनीति देश हाँक्ने कला हो, मैले बुझे अनुसार राजनीति भनेको देशलाई हाँक्ने कला हो, र यो कलाभित्र हामीले जसलाई राजनीति भनिरहेछौँ यो चाहिँ विशुद्ध त्यो राजनीतिभन्दा फरक तरिकाले अगाडि बढिरहेको छ। त्यहाँभित्र त कसले के पद पाउने र कसले के पद गुमाउँदैछ भन्ने कुरालाई हामीले राजनीतिक सन्दर्भमा जोडिरहेका छौँ, किन भन्दा यसले त प्रत्यक्ष समाजमा प्रत्यक्ष असर पारिरहेको हुन्छ नि। अहिले यति धेरै सामाजिक सञ्जालहरूको नजिकमा छन् व्यक्तिहरू, अझै यो कोरोनाले गर्दा त व्यक्तिहरूलाई दिन बिताउने माध्यमै भइसकेको छ, यो बिचमा यदि जो मान्छेहरू त्यो विषयसँग धेरै नजिकबाट जानकार थिएनन् ती मान्छेहरू पनि यो जानकार भइसकेका छन् यो विषयमा, ओहो नेताहरूले त यस्तो गर्दो रहेछन्, यस्तो यस्तो गर्नेलाई राजनीति भन्ने रहेछन् भनेर, जस्तो राजनीतिक मूल्य र मान्यता हुनुपर्ने हो त्योभन्दा फरक तरिकाले यसलाई चाहिँ नेताहरूकै कारणले गर्दा समाजमा र जनतासँग पुर्याउने काम भइरहेको छ। यसमा तिनै नेताहरू जसले राजनीतिको नाममा कुर्सी र भाग बन्डाको लागि चाहिँ आफ्ना समयहरू अझ यो कोरोना फैलाउने यस्तो बेलामा जनतालाई चाहिँ घरै बस्छ भन्दै आफूहरू चाहिँ हुल हुज्जतमा गर्दै बढ्दै ठुलो ठुलो झुन्डमा बसेर त्यसलाई अझै विस्तार गराउने काममा संलग्न छन्। यो असाध्यै डरलाग्दो भयावह र गर्न नहुने काम हो भन्ने लाग्छ। यसले गर्दाखेरि सामाजिक रूपमा राजनीतिक वितृष्णा जाग्दै जानेछ, पक्कै जान्छ अहिलेको अवस्था, अहिलेको घटनाक्रमहरू हेर्दाखेरि
यसले अहिले दुईवटा कुरालाई यस्तो हेर्नुहोस् न, सरकारले चाहिँ तपाईँहरू सुरक्षित हुनुपर्छ भनेर भनिराखेको छ, यो स्वाभाविक कुरा हो। सरकार अभिभावक हो, सरकारले जनताको जिम्मेवारी लिनुपर्छ, आफ्नो दिमागले भेटेसम्म, अब दिमागले नै भनौँ न, आफ्नो दिमागले भेटेसम्म जनताको सुरक्षा गर्ने, जनताको जिम्मेवारी लिने एउटा जवाफदेही संस्था हो। तर यसकै नाममा हेर्नुहोस् त कति अप्ठ्यारो कुरा छ, कुनै बिरामी परेर हस्पिटल जान लागेको मान्छेलाई चाहिँ बाटोबाट फर्काइदिन्छ, तर राजनीतिक दलका नेताहरू आफूहरू राजनीति गर्नको लागि, राजनीति भन्दा पनि कुर्सी तानातान र फालाफाल गर्नको लागि चाहिँ उनीहरू जहाँ जसरी जति बेला पनि भेट्न सक्ने कुराहरू चाहिँ बारम्बार टिभीले देखाइरहेको हुन्छ, यो मिडियाहरूले दिइरहँदाखेरि जनताले के भनेर बुझ्छन् होला, यो कुरामा नेताहरू किन सचेत हुन नसकेको, साँच्चीकै भन्ने हो भने त कोरोना फैलाउनमा जनता जति जिम्मेवार छन् त्योभन्दा धेरै सरकार र त्योमा के अरे प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू हुनुपर्ने हो नि। यो सन्दर्भमा उनीहरूले चाहिँ आफूले कार्यक्रम गर्न पनि हुने, लकडाउनकै बेलामा काठमाडौँमा भएका नेताहरू महोत्तरीमा जान हुने, अरूलाई चाहिँ ओल्लो घरबाट पल्लो घर जान नहुने, यसले कस्तो समाचार फैलाउँछ, यसमा त नेताहरू सचेत हुनुपर्ने कुरा छ नि। हामी कहाँको एउटा विडम्बना के भयो भने नेताहरूले चाहिँ जे पनि गर्न हुने, जनताले चाहिँ गर्न नहुने, त्यो खालको परिस्थिति चाहिँले चाहिँ यसले समाजमा वितृष्णा निम्त्याएको, त्यो वितृष्णा भनेको राजनीतिक वितृष्णा पनि हो। जस्तै अहिले पछिल्लो समय जति पनि नियुक्तिका कुराहरू आइरहेका छन्, त्यही भागभन्डामा हजुरले जोडे जस्तै भागभन्डाका कुराहरूलाई लिएर आफ्नो व्यक्तिलाई, आफ्नो मान्छेलाई चाहिँ एउटा माथिल्लो तहमा नियुक्तिले गर्दाखेरि अरू जो प्रतिस्पर्धी हुन्छन्, जसले गर्न सक्छन्, वास्तवमा क्षमतावान हुन्छन्, उनीहरूको आत्मबल घट्दाखेरि त्यसले पार्ने प्रभाव कस्तो हुनसक्छ? के अरे राजनीतिमा अब अहिले हामी कहाँको राजनीति भन्दाखेरि चाहिँ कसले राम्रो मान्छेले पाउने अथवा राम्रो मान्छेले भागभन्डा पाउने भन्दा पनि हाम्रो मान्छेले भागभन्डा पाउने भन्ने यो लामो परम्परा नै चलिआएको छ। यो आजको मात्रै परम्परा भनेर हामीले नभन्दा पनि हुन्छ, लामो समयदेखि यस खालका छिनाझन्टीहरू यो लगातार भइरहेका कुरा हुन्, यसले नै हाम्रो देशलाई यहाँसम्म ल्याएको हो। समृद्धिको तर्फ जानुपर्ने देशको अवस्था अहिले यो रूपमा आउनुमा नै त्यो राजनीतिक हाम्रो मान्छेलाई राख्नुपर्छ भन्ने मान्यता हो। यो रोगबाट अहिलेका हाम्रा नेताहरू पनि ग्रसित भइरहेको, यो नै सबैभन्दा चिन्ता मान्नुपर्ने विषयवस्तु हो। हस्, थ्याङ्क यू सो मच म्याम यो समयको लागि। तपाईँलाई पनि धन्यवाद, मलाई यहाँ केही यो कोरोनाले पारेको असरको सन्दर्भमा केही कुराहरू हाम्रा श्रोताको सामु राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। हवस् त, आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै, अर्को नयाँ श्रृङ्खला लिएर भोलि राति 9:15 पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्ते।
गाउँ सहर सारा गुञ्जाउने यो हो रेडियो सानभी 96.4। Admission open in Plus 2 Management. Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11. Hamra visheshtaharu. Suvidha sampanna bhavan ra utkrishta anubhavi teachers haruko team bhayeko. Air condition class ra library ko suvidha. Expert haru dwara regular seminars ra skill development training. Afnai multifunctional seminar hall bhayeko. Time to time industrial visit ko byawastha. Jehendar vidyarthi haruko lagi 100% samma scholarship. Transportation facility का साथै एक्स्ट्रा करिकुलर एक्टिभिटीज अनि स्पोर्ट्स फैसिलिटी भएको सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरुका लागि लाइफ इन्स्योरेन्सको व्यवस्था विस्तृत जानकारीका लागि सम्पर्क इम्पेरियल कलेज अफ म्यानेजमेन्ट श्रीपुर 11 ज्ञानवाटिका स्कुलको पुरानो बिल्डिङ सम्पर्क नम्बर 9811071101 9453511114 र 9112173712 इम्पेरियल कलेज अफ म्यानेजमेन्ट क्रिएटिङ रोयल माइन्डसेट आधुनिकतालाई सँगाल्दै अघि बढ्दै मेरो तपाईको अनि हामी सबैको मध्य नेपाल प्रेस डिजिटलाइजेशनमा अब नो कम्प्रोमाइज अत्याधुनिक प्रविधि र अनुभवी जनशक्तिको सम्मिश्रण मध्य नेपाल प्रेस प्रिन्टिङमा उत्कृष्ट काम गर्दै आएका हामी कहाँ अब भिडियो एडिटिङ एनिमेसन ग्राफिक डिजाइनिङ लोगो डिजाइनिङ डकुमेन्ट्री म्युजिक भिडियो सर्ट मुभी पोर्टफोलियो फोटोग्राफी मोडलिङ फोटोग्राफी मेकअप फोटोग्राफी लगायतका कामहरू भइरहेका छन् जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड पानीटेङ्की बिरगंज फोन नम्बर 0551526235 मोबाइल नम्बर 9811073787 इमेल एड्रेस madhyanepalpress@gmail.com अन्य जानकारीका लागि हाम्रो वेबसाइट www.madhyanepal.com मा भिजिट समेत गर्न सक्नुहुनेछ Congratulations to all SEE graduates. Birgans Public College, the best way school in the region. Sun 2018-19 ko the best this school of province 2 bata sammanit. Sathai Pradesh number 2 ke ekmatra ISO manyata prapta college ho Birgans Public College. SEE shaikshik satra 2077 ka lagi Birgans Public College le kaksha 11 ma byawasthapan sankhya ka lagi morning ani day shift ma bharna kholeko jankari ganaudachau. Sathai yahi shaikshik satra bata computer bishay pani adhyapan garaine cha. Admission form ra prospectus यही असार 17 गतेबाट वितरण भइरहेको छ। प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क बिरगंज पब्लिक कलेज मेन बिल्डिङ पानीटंकी 10 बिरगंज सम्पर्क नम्बर 0551531998 र 0551610085 बिरगंज पब्लिक कलेज द इन्स्टिट्युट अफ म्यानेजमेन्ट वेयर प्रोफेशनल्स आर बोर्न Admission open in DPS Plus 2 Birgans. Remarkable features of Delhi Public School. Highly qualified, experienced, dedicated teachers and staff. Well-equipped labs and library. State-of-art infrastructure with swimming pool. Extra co-curricular activities under the guidance of recognized coaches. Quiet, peaceful and eco-friendly formal learning environment. Specialized career and behavioral counseling. Child-centered, value-based thematic education of global standard. Well-managed and effective online classes during pandemic period. Excellent result, transportation facilities. CBSE curriculum with only 5 subjects in science and commerce stream. For more details, please contact Ninos Birganj, Muli Bagaicha 12, Delhi Public School, Chainpur 4, Parwanipur 12. Contact number 9803245855, 9855026452 and 0515247000. Email ID principal.dps@cgeducation.com.np. Delhi Public School, managed by CG Education. स्वस्थ रहौ सुरक्षित रहौ सचेत बनौ संयमता अपनाउ कोभिड 19 को महामारीबाट आफू पनि बचौ र अरूलाई पनि बचाऊ कोभिड 19 का लक्षणहरू रुघाखोकी लाग्नु 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु घाँटी टाउको तथा जिउ दुख्नु निमोनिया हुनु कोभिड 19 बाट बच्ने उपायहरू रुगा खोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने नियमित साबुन पानीले मिची 20 सेकेन्ड भन्दा बढी हात धुने अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने सामाजिक दूरीको पालना गर्ने खोक्दा वा हाच्छ्यु गर्दा नाक र मुख छोप्ने जंगली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने अंडा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश
ए दाइ कता ओहो भाउजू पनि हुनुदो रहेछ त अनि यो सडक पेटीमा के सोचेर बसिराखेको के हुनु भाइ भाउजू दुई जिउ कि छ अब चेक गराउन चाहिँ कहाँ लैजाऊ भनेर सोचिराको नि ए हजुर सुन्नुस् न गाह्रो भयो मलाई हे प्रभु अब के गरौ हैट अब प्रभुको नाम लिएर मात्र बस्ने होइन खुरुक्क प्रभु हस्पिटल जाने प्रभु हस्पिटल नै किन नि किनभने त्यहाँ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता सहित गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल हार्ट जोड़नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर नाक कान तथा घाटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कुराला दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन् यति मात्रै कहाँ हो र 24 घण्टा इमर्जेन्सी सेवा एनआईसीयू आईसीयू तथा सीसीयूको सुविधा इको भिडियो इन्डोस्कोपी डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड पानीटंकी 8 बिरगंज ब्यारेक रोड वेबसाइट prabhuhospital.org फोन नम्बर 0551 2059 र 5209 प्रभु हस्पिटल दीर्घायु भव रेडियो सान्वी 96.4
रेडियो सानवी टाइम छे अहिले 10 बजेको छ। कोई नाम है वफा पूछे, मैं नाम तेरा लूंगा, कोई नाम
एक बार से दिल नहीं भरता मुड़ के देख मुझे दोबारा टन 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 तारा चलते हैं कैनों से पारा टन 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 तारा चलते हैं कैनों से पारा खड़ी खड़ी क्या सोच रही है चल हो जाए नौ तो ग्यारह टन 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 तारा चलती है क्या नौ से बारह बैठो साथ तेरे मैं टैक्सी में ले जाओ समझना मुझको ऐसा वैसा मेरे पटुए में है पैसा तुझे खिलाऊंगा जी भर के गरम समोसा इडली या डोसा तू मेरी है पेप्सी कोला मैं तेरा हूँ कोका कोला इंटरवल में पियेंगे दोनों बर्फ में लगा हुआ मैंगोला जल्दी करके चलो ना जाए थर्मोमीटर का ये पारा एक बार से दिल नहीं भरता मुड़ के देख मुझे तो पारा टन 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 तारा चलती है कानों से पारा टन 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 तारा चलती है कानों से पारा थिएटर है वो एयर कंडीशन फिल्म हंसी वो जाने मन है ये फिल्मों में नंबर वन है गोविंदा है हीरो उसका और माधुरी हीरोइन है पिछली सीट की दो टिकटे है गुच्छो प्यार करेंगे यारा एक बार से दिल नहीं भरता मुड़ के देख मुझे दोबारा टन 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 तारा चलती है कानों से पारा खड़ी खड़ी क्या सोच रही है चल हो जाए नौ दो ग्यारह टन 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 तारा चलती है कानों से पारा आंख लड़ा के तूने मारा घायल हो गया दिल बेचारा चलती है कानों से पारा सुना है तेरे चाहने वाले आगे दस है पीछे बारह चलती है कानों से बारह मुझको अपना चांद बना ले
चमका दे किस्मत का तारा, चलती है क्या नौ से बारह, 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 चलती है क्या नौ से बारह। करता नहीं, देर हो जाती है।
Yeah.
था यही मेरे क्या मुझे वल वल कहना था यही मेरे क्या मुझे तूने कह दिया गवाह खुदा खुदा गवाह खुदा गवाह Thank you.
कर होश जरा सा, क्या हो गया है तुझको कर होश जरा सा, होने लगा हूँ मैं भी मदहोश जरा सा, मदहोश जरा सा। समझा नहीं कैसा अनाड़ी है, भोला शिकारी है तू मेरे किस काम का। समझा तो हूँ पर मैं दीवाना हूँ, तेरा परवाना हूँ आशिक नहीं नाम का। पागल समा पागल बनाता है तुमको बुलाता है, ओ मैं क्या करूं।
इतने दिनों के बाद मिले हो, जरा बताओ मुझे सनम, कितने दिनों के बाद मिले हो, जरा बताओ मुझे सनम, इतने दिन तुम कहाँ रहे, इतने दिन तुम कहाँ रहे, कितने दिनों के बाद मिले हो, पूछ रहा है ये मौसम, कितने दिनों के बाद मिले हो, पूछ रहा है ये मौसम, कितने दिन तुम कहाँ रहे, हाँ इतने दिन तुम कहाँ रहे, खुला वो आसमां हो, दुल्हन सी सजी धरती, खुला वो आसमां, बुलाता है हमें फिर वो चाहत का जहां, आ अब लौट चलें
अब लौट चले पाया तूने इतना बेचैन किया मैं तेरे पास चला आया तेरी सांसें मेरा जीवन मेरे दिल में तेरा घर है जरा देखे कोई इसको ये जन्नत से भी सुंदर है बिना तेरे नहीं चैना नहीं चैना लौट चले हो आ अब लौट चले तुझे देखूं तुझे चाहूं तेरी खुशबू में खो जाऊं यही मेरी तमन्ना है तेरी बाहों में सो जाऊं
के तो देखो जहाँ भीगा भीगा मौसम हो हम हो और तुम हो को आवाज हो यो रेडियो सान्वी 96.4 रेडियो सान्वी टाइम छे अहिले 11 बजेको छ।